यहाँहरूले थाहा पाइराख्नु भएको छ, मैले खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा इटालीमा या जलवायु परिवर्तन सम्बन्धी COP28 दुबईमा र संयुक्त राष्ट्रसङ्घको महासभामा पनि नेपाली जनताले यो हरित ग्यास उत्सर्जनमा कुनै पनि उनीहरूकोबाट योगदान छैन, तर जलवायु परिवर्तनको डरलाग्दो असर नेपालीहरूले भोग्नु परेको छ। म अन्तर्राष्ट्रिय मञ्चमा यति बेला कम विकसित देशको अध्यक्ष, अहिले नेपाल 47 राष्ट्रको अध्यक्ष छ र मैले 47 राष्ट्रको अध्यक्षको हैसियतले संयुक्त राष्ट्रसङ्घको महासभामा अपिल गरेको थिएँ कि हामी यी देशहरूमा जलवायु परिवर्तनको जस्तो प्रभाव परेको छ, धनी र विकसित देशहरूले कमिटमेन्ट चाहिँ गर्ने, प्रतिबद्धता चाहिँ व्यक्त गर्ने, यस्ता देशहरू जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि हामी सहयोग गर्छौँ भन्ने, तर सहयोग गर्दै नगर्ने त्यो कुरालाई मैले गरिब देशहरू अथवा 47 देशहरूको अधिकारको रूपमा मैले त्यहाँ आवाज उठाएर त्यसलाई विश्वभरिबाट समर्थन पनि प्राप्त भएको थियो। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28 पनि नेपालीहरूको अधिकारको रूपमा हामी यहाँ कोही माग गर्न आएको होइन, यो नेपाली जनताको अधिकार हो भनेर राखेको र अहिले भर्खरै पनि यो प्रक्रिया अगाडि बढेको छ र मलाई विश्वास छ अहिले संसारले अब नेपालप्रति ध्यान केन्द्रित गरेको छ र जलवायु परिवर्तनको न्यूनीकरण परिवर्तनको प्रभाव न्यूनीकरणका निम्ति आउने दिनमा विश्वले नै ध्यान दिनेछ। तपाईँहरूले थाहा पाउनु भएकै छ, मेरै निम्तोमा राष्ट्रसङ्घका महासचिव नेपाल आएपछि अनि सगरमाथा र अन्नपूर्ण बेस क्याम्प लुम्बिनी बुद्धको जन्मस्थलमा गएर विश्वलाई नै अपिल गरेपछि विश्वभरि नेपाल नयाँ ढङ्गले चिनिएको पनि छ, नयाँ ढङ्गले देखिएको पनि छ। त्यसकारण नेपाली जनताले अब अरू थप अधिकार पाउँछन् भन्ने मेरो विश्वास छ।
प्रक्रियामा अगाडि बढेको महसुस गरेँ। आज मैले यो धान रोप्ने काममा मैले 73 झापामा त्यति परिमार्जित थिएन, हुन त त्यहाँ पनि एउटा सानो ट्र्याक्टर जस्तोमा बसेर रोपिएको थियो, तर अहिले यो अलिक निश्चित भएको छ, परिमार्जित भएको छ। मलाई यसले अब यसले आधुनिकीकरणमा आधुनिकीकरणमा योगदान गरेको छ, र यो हामी सबैको निम्ति खुसी। थ्याङ्क यू।